कैलालीमा सशस्त्र प्रहरीले झन्डै 3 लाख मूल्य पर्ने भन्सार छलीका सामान बरामद गरेको छ। भारतबाट अवैध आयात भइरहेको सामान प्रहरीले बजनीको हिक्मतपुर र कैलालीको भितरिया घाटबाट बरामद गरेको जनाइएको छ। सशस्त्र प्रहरीले सुर्तीजन्य पदार्थ, बिडी, प्लास्टिकको डोरी र मोबिल बरामद गरेको जनाएको छ। सबै सामान कानुनी कारबाहीका लागि कैलाली भन्सार कार्यालयलाई बुझाएको छ।